हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा जुन हाम्रो क्लास 12 को अकाउन्ट्सको च्याप्टर 1 को चाहिँ आज हामी पार्ट 2 मा रहेका छौँ र हामीले यसभन्दा अघिका जुन क्लासमा सामान्य जुन जानकारी लिएका थियौँ कम्पनी र कम्पनीका फिचर्सहरूको बारेमा अर्थात् विशेषताहरूको बारेमा है त। र त्यो एकदम जुन इम्पोर्टेन्ट रहेका थियो र जुन कम्पनीज एक्ट 2063 ले चाहिँ पुरै हाम्रो कम्पनीहरूलाई चाहिँ गभर्न गर्ने गर्दछ अर्थात् गाइड गर्ने गर्दछ भनौँ। र आज चाहिँ हामी जुन यो कम्पनीको प्रकार अन्तर्गत पर्ने प्राइभेट कम्पनी र पब्लिक कम्पनीका डेफिनेसन र यसका फाइदाहरूको बारेमा कुरा गर्छौँ। हामीले पब्लिक कम्पनी खोल्दा के फाइदा अथवा प्रिभिलेजेसहरू पाउन सक्छौँ र प्राइभेट कम्पनी खोल्दा हाम्रो चाहिँ के प्रिभिलेजेसहरू पाउन सक्छौँ अर्थात् हाम्रो चाहिँ सेवा सुविधा अर्थात् हाम्रो एउटा एडभान्टेजेस भनौँ न यसलाई र यसका फिचर्सहरूको बारेमा कुरा गर्छौँ र साथै जुन प्राइभेट कम्पनी र पब्लिक कम्पनीको बिच भिन्नता है त जुन चाहिँ हाम्रो धेरै पटक एक्जाममा सोधिएको छ त्यसलाई हामी कभर गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र जुन हाम्रो डिस्क्रिप्सनमा चाहिँ पुरै क्लासको प्लेलिस्टको चाहिँ लिङ्क रहेको छ र अब हाम्रो छिटै नै यो नयाँ सिलेबस अनुसार सबै क्लासेसहरू चाहिँ हामी लिएर आउँछौँ है त। र आज हाम्रो जुन मेन टपिक भनेको रहेको छ सुरुमा प्राइभेट कम्पनी। हामीले यसभन्दा अघिका क्लासेसमा कुरा गरेका थियौँ हाम्रो कम्पनीका प्रकार अन्तर्गत पर्ने जुन कम्पनीहरू जस्तै प्राइभेट कम्पनी र पब्लिक कम्पनीहरू हुन् र त्यसै गरी जोइन्ट स्टक कम्पनीहरू हुन्। र यो जुन प्राइभेट कम्पनी भन्ने बित्तिकै चाहिँ जुन चाहिँ पब्लिक कम्पनी होइन, जुन पब्लिक कम्पनीको सेयर होल्डर्सहरूले जुन सेयरहरू फ्रिली ट्रान्सफर गर्थ्यो त्यसरी चाहिँ फ्रिली चाहिँ हाम्रो प्राइभेट कम्पनीले चाहिँ आफ्नो सेयरहरू चाहिँ यसरी फ्रिली ट्रान्सफर गर्न पाएन। एउटा मेम्बरबाट अर्को मेम्बरमा चाहिँ यसरी फ्रिली जुन ट्रान्सफर चाहिँ गर्न पाएन। र यसमा हाम्रो प्राइभेट लिमिटेड कम्पनी भनेर चाहिँ यसले एड गर्न पायो। जुन जस्तै यो प्राइभेट कम्पनी छ, प्राइभेट कम्पनीले चाहिँ यसरी कम्पनीको नामको पछाडि चाहिँ प्राइभेट है त प्राइभेट लिमिटेड भनेर यसरी एड गर्न पायो। अर्थात् हाम्रो एबिसी भन्ने कम्पनी थियो, हो यो एबिसी कम्पनीले चाहिँ उसको नाम पछाडि चाहिँ प्राइभेट लिमिटेड भनेर एड गर्न पायो। अर्थात् हाम्रो यसरी एड गरिसकेपछि एबिसी प्लस प्राइभेट कम्पनी भनेर एड गरेपछि हाम्रो के भयो, एबिसी प्राइभेट कम्पनी भनेर चाहिँ हाम्रो प्राइभेट लिमिटेड कम्पनी है त लिमिटेड कम्पनी भनेर चाहिँ हाम्रो आउने भयो नाममा। यी कुराहरू सामान्य जानकारी जुन हामीलाई थाहा हुनै पर्ने है त, सामान्य भए तापनि थाहा हुनै पर्ने कन्सेप्ट। प्राइभेट कम्पनीले चाहिँ आफ्नो जुन सेयर्सहरूको जुन स्वामित्वहरू हुन्छ त्यसलाई चाहिँ फ्रिली चाहिँ ट्रान्सफर चाहिँ गर्न सक्दैन लाइक पब्लिक कम्पनीले जस्तो गरेर। र जसको लागि चाहिँ यो जुन कम्पनीहरूले चाहिँ केही जुन अथोरिटीहरू चाहिँ लिनुपर्ने हुन्छ त्यहाँ चाहिँ रेस्ट्रिक्सन छ जुन मेम्बर्सहरूले चाहिँ आफ्नो राइटहरूलाई चाहिँ ट्रान्सफर गर्नको लागि। र अर्को कुरा भनेको यो जुन प्राइभेट कम्पनीहरूले जुन कम्पनीको नामको पछाडि प्राइभेट लिमिटेड भनेर एड गर्न पायो, यो एड भयो, यो चाहिँ हाम्रो कम्पनीको चाहिँ नेम भयो है त। यो सानो जानकारी भयो। त्यसपछि यो जुन कम्पनीका यसरी हामीले प्राइभेट कम्पनी खोल्दाखेरि चाहिँ हामीले चाहिँ के फाइदाहरू पाउन सक्छौँ भन्दा जुन जस्तै यहाँ हेरौँ हाम्रो यसमा चाहिँ टपिक हुने गर्दछ फिचर्स एन्ड प्रिभिलेजेस है त। प्रिभिलेजेस भनेको चाहिँ एउटा एडभान्टेजेस जस्तो है त, प्रिभिलेजेस अफ प्राइभेट कम्पनी। एक्जाममा सोधिहाल्यो भनेदेखि हामीले लेख्न सक्छौँ यो जुन प्राइभेट कम्पनी भनेपछि एउटा व्यक्तिले मात्र चाहिँ ओपन गर्न सक्छ, अर्थात् एउटा बाई अ सिङ्गल पर्सनले मात्र यसको चाहिँ फर्मेसन अर्थात् यसको इन्कर्पोरेसन स्थापना गर्न सकियो, जसलाई भन्छौँ हामीले फर्मेसन बाई अ सिङ्गल पर्सनले पनि यसरी फर्मेसन गर्न पायो, स्थापना गर्न पायो, एउटा फाइदा भयो।
जस्तै अब हामीले अब धेरै व्यक्तिहरूलाई चाहिँ यो कम्पनी खोल्नु पर्यो, अब जम्मा हौँ एउटा ग्रुपमा भन्नु परेन, पब्लिक कम्पनी जस्तै अब हाम्रो एउटा व्यक्ति भयो भने पनि हाम्रो एउटा प्राइभेट कम्पनी त खुल्ने रहेछ। तर पब्लिक कम्पनी खोल्नको लागि हाम्रो मिनिमम पनि 7 जना प्रोमोटर्सहरू हुनु पर्यो। यहाँ चाहिँ 1 जना प्रोमोटर्सहरू भयो पनि पुग्यो स्थापना गर्नको लागि। र पब्लिक कम्पनीको हकमा चाहिँ 7 जना प्रोमोटर्सहरू नभएसम्म पब्लिक कम्पनी स्थापना गर्न पाएन है त। र त्यसपछि अर्को छ हाम्रो यहाँ जुन प्राइभेट कम्पनी एकपल्ट स्थापना भइसकेपछि जुन हाम्रो कम्पनीज एक्ट 2063 अनुसार चाहिँ यो कम्पनीले इन्कर्पोरेसन भएको सर्टिफिकेट पाउने बित्तिकै चाहिँ उसले आफ्नो अपरेटिङ एक्टिभिटिज उसको बिजनेस एक्टिभिटिजहरू चाहिँ उसले सुरुवात गर्न पायो, जसलाई भन्न सक्छौँ हामी कमेन्समेन्ट अफ बिजनेस है त। कमेन्समेन्ट भने चाहिँ हाम्रो स्थापना अथवा सुरुवात भयो, कमेन्समेन्ट अफ बिजनेस कहिलेबाट भन्दा जस्तै वेन गेटिङ है त, वेन आफ्टर गेटिङ सर्टिफिकेट अफ इन्कर्पोरेसन स्थापना भएको जुन सर्टिफिकेट पाउने बित्तिकै पायो है त। यो कुरा भयो। अब त्यसपछि अर्को मेन भनेको हाम्रो पब्लिक कम्पनीले चाहिँ यसरी सर्टिफिकेट अफ इन्कर्पोरेसन पाइसकेपछि पनि प्लस उसले चाहिँ उसको अपरेटिङ एक्टिभिटिजहरू सञ्चालन गर्नको लागि चाहिँ एउटा पर्मिसन एउटा अप्रुभल चाहिँ पाउनुपर्छ है त। र पब्लिक कम्पनीको हकमा चाहिँ त्यो चाहिँ फेरि, तर प्राइभेट कम्पनीले चाहिँ सर्टिफिकेट अफ इन्कर्पोरेसन पाउने बित्तिकै उसले यसरी बिजनेसहरू चाहिँ स्टार्ट गर्न पायो। अब नो बाउन्ड टु इस्यु प्रोस्पेक्टस जुन हुन्छ कम्पनीको हो, त्यो प्रोस्पेक्टस चाहिँ पब्लिक कम्पनीले चाहिँ अनिवार्य रूपमा अर्थात् कम्पलसरी चाहिँ पब्लिक गर्नु पर्यो है त, सार्वजनिक गर्नु पर्यो जेनरल पब्लिकहरूले पाउने गरे। तर प्राइभेट कम्पनीको हकमा चाहिँ जुन कम्पनीको प्रोस्पेक्टस चाहिँ पब्लिकले चाहिँ इस्यु गर्नै पर्छ भन्ने चाहिँ एउटा कानुनी चाहिँ एउटा दायित्व चाहिँ छैन। तर पब्लिक कम्पनीले चाहिँ कम्पलसरी अनिवार्य रूपमा चाहिँ पब्लिक गर्न पायो, तर प्राइभेट कम्पनीले चाहिँ गर्नै पर्छ भन्ने त्यस्तो कुनै पनि नियम छैन। गरे पनि भयो, नगरे तापनि भयो है त। त्यसपछि अर्को फाइदा भनेको allotment before minimum subscription अर्थात् हाम्रो चाहिँ मिनिमम सब्सक्रिप्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो कुरा पहिला बुझौँ, त्यसपछि हामी अरू कुरा गरौँ है त। मिनिमम सब्सक्रिप्सन भन्ने बित्तिकै चाहिँ कम्तीमा पनि जति पनि नम्बर अफ सेयर्स कम्पनीले इस्यु गर्छ, जस्तै 100% सेयर इस्यु गर्यो अरे त्यसमध्ये चाहिँ जुन पब्लिकहरूले चाहिँ अथवा जुन त्यो सेयरको चाहिँ सब्सक्रिप्सन गरेको चाहिँ हुनुपर्छ। एप्लिकेसनहरू चाहिँ 50% चाहिँ एप्लिकेसन अथवा सब्सक्राइब भनौँ न, सब्सक्राइब भएको हुनुपर्छ तर यो पब्लिक कम्पनीको हकमा। तर प्राइभेट कम्पनीको हकमा चाहिँ जुन यो मिनिमम 50% सेयर यसरी सब्सक्राइब हुनुपर्छ इस्युड गरेको भन्ने त्यस्तो नियम चाहिँ लागू हुँदैन। उसले चाहिँ जति पनि जस्तै एउटा नम्बर अफ सेयर्स सब्सक्राइब गरे पनि भयो र त्यसै गरी 0 नम्बर अफ सेयर्स सब्सक्राइब भए पनि एलोटमेन्ट चाहिँ हुने गर्दछ। अर्थात् मिनिमम सब्सक्रिप्सन पुरै सब्सक्राइब नभए तापनि अर्थात् इस्यु गरेको जस्तै 10,000 सेयर इस्यु गरेको थियो, यसमध्ये 50% पनि उसले चाहिँ जुन एप्लिकेसन आएन अर्थात् सब्सक्रिप्सन भएन, जम्मा हाम्रो 4,000 सेयर मात्रै सब्सक्राइब भयो भने पनि उसले चाहिँ यो सेयरलाई चाहिँ एलोट गर्न पायो भन्ने कुरा आउँछ। तर पब्लिक कम्पनीको हकमा यसरी एलोट गर्न पाएन, जसको लागि चाहिँ मिनिमम 50% भन्ने चाहिँ 10,000 को 50% 5,000 सेयर चाहिँ सब्सक्राइब हुनु पर्यो भन्ने कुरा रहेको छ है त। र अर्को रहेको छ हाम्रो यसमा स्ट्याट्युटरी मिटिङ एन्ड रिपोर्ट
मिटिङ एन्ड रिपोर्ट। अर्थात् यो हाम्रो कम्पनी रजिस्ट्रार, कम्पनीमा चाहिँ यसरी स्ट्याटुटरी मिटिङहरू चाहिँ होल्ड गर्नै पर्छ, यसरी रिपोर्टहरू बनाउनै पर्छ भन्ने चाहिँ अनिवार्यता चाहिँ छैन। जुन यो स्ट्याटुटरी मिटिङ र रिपोर्ट चाहिँ विशेष गरी चाहिँ हाम्रो कम्पनी रजिस्ट्रार कार्यालयमा है त, कम्पनी रजिस्ट्रार भनिन्छ यसलाई, रेजिस्ट्रार कम्पनीमा चाहिँ यसरी बुझाउनु पर्ने हुन्छ हाम्रो विशेष गरी पब्लिक कम्पनीले। प्राइभेट कम्पनीको चाहिँ बुझाउनै पर्छ भने त्यस्तो नेसेसरी त छैन। यो सबै हाम्रो कम्पनीज एक्ट 2063ले भनेका कुराहरू हुन् है त। यो भयो जुन हाम्रो प्राइभेट कम्पनीको। अब हामी जाउँ प्राइभेट कम्पनी पछि पब्लिक कम्पनी। यो पनि हाम्रो कम्पनीको चाहिँ अर्को फर्म्स अफ टाइप्स भनौँ न, टाइप्स अफ फर्म भनौँ हाम्रो यसमा अर्को प्रकारको चाहिँ हाम्रो कम्पनी। यो पब्लिक कम्पनी भन्ने बित्तिकै चाहिँ जुन पब्लिक कम्पनीको चाहिँ मिनिमम यसरी भनौँ न मिनिमम 7 प्रोमोटर्स हुनु पर्यो यो कुनै पनि पब्लिक कम्पनी स्थापना गर्नको लागि। त्यो सबै रुल्स भनेको हाम्रो कम्पनीज एक्ट है त, अकर्डिङ टु द नेपाल कम्पनी एक्ट 2063ले चाहिँ भनिएको छ। मिनिमम हाम्रो कति हुनु पर्यो त, 7 प्रोमोटर्स हुनु पर्यो र म्याक्सिमम जति पनि हुन पायो त्यो कुरा छ। म्याक्सिमम अफ एनी नम्बर र म्याक्सिमम 1000 जना भयो नि भयो, लाखौँ जना भए पनि भयो, 20 जना भए पनि भयो, तर मिनिमम चाहिँ कति भयो 7 जना चाहिँ प्रोमोटर्स हुनुपर्ने भयो। र यस्ता जुन पब्लिक कम्पनीहरूले चाहिँ फ्रीली चाहिँ जुन सेयर्सहरू चाहिँ ट्रान्सफर गर्न पाउँछ है त, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा। जस्तै एबाट बीमा चाहिँ कसैको कन्सेन्ट पनि चाहिएन, कसैको अप्रुभल पनि चाहिएन, डाइरेक्टली चाहिँ उसले आफ्नो सो इच्छाले चाहिँ एलाई बीलाई ट्रान्सफर गर्न पायो एबाट बीमा, अथवा बीबाट एमा ट्रान्सफर गर्न पायो फ्रीली। देयर इज नो रेस्ट्रिक्सन अन इस्यु अर ट्रान्सफर अफ इट्स सेयर्स है त। उनीहरूले चाहिँ पब्लिकली चाहिँ जुन जेनरल पब्लिकहरूलाई चाहिँ सेयर्सहरू इस्यु गर्न पायो पब्लिकली, त्यो कुरा आउँछ। र यो जुन यस्तो पब्लिक कम्पनीहरूले चाहिँ आफ्नो जुन फाइनेन्सियल स्टेटमेन्ट अर्थात् प्रफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट, ट्रेडिङ एकाउन्टहरू, क्यास फ्लो स्टेटमेन्टहरू, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीहरू, त्यसै गरी नोट्स टु एकाउन्ट्स इत्यादिहरू चाहिँ पुरै पब्लिक गर्नुपर्ने हुन्छ। र अब हामीले यसरी दुईटाको यो डिफ्रेन्स लेख्दाखेरि पनि यो जुन प्राइभेट कम्पनी र पब्लिक कम्पनीको सामान्य कन्सेप्ट लिँदाखेरि पनि हामीले यो दुई बिचको भिन्नताहरू त हामीले पाइ नै हाल्छौँ, खासै केही पनि छैन। र अब हामीले यसरी कुनै पनि पब्लिक कम्पनी खोल्दा, पब्लिक लिमिटेड कम्पनी खोल्दा, जस्तै अब हामीले एउटा कुरा चाहिँ के छुट्यायो भन्दाखेरि यो पब्लिक कम्पनीले चाहिँ उसको नामको पछाडि चाहिँ पब्लिक लिमिटेड भनेर एड गर्न पायो है त। पब्लिक लिमिटेड, प्राइभेटले प्राइभेट लिमिटेड, पब्लिकले पब्लिक लिमिटेड भनेर यसरी एड गर्न पायो। जस्तै एबिसी पब्लिक लिमिटेड। र अब यसको हाम्रो इम्पोर्टेन्स, महत्त्व है त, इम्पोर्टेन्स अफ पब्लिक लिमिटेड कम्पनी। पब्लिक लिमिटेड कम्पनीका चाहिँ महत्त्वहरू भनौँ न के छ त। जस्तै हाम्रो यो पब्लिक लिमिटेड कम्पनीमा चाहिँ कम्तीमा पनि 7 जना प्रोमोटर्सहरू हुनुपर्ने भयो। यो जुन प्राइभेट कम्पनी जस्तो जम्मा 1 जना प्रोमोटर्सहरू भए पनि स्थापना हुने भएन, जसबाट चाहिँ यसरी धेरै सङ्ख्यामा चाहिँ प्रोमोटर्सहरू हुँदा चाहिँ यसमा चाहिँ ह्युज एमाउन्ट अफ मनी जुन हाम्रो क्यापिटल चाहिँ के हुन्छ त कलेक्सन हुन जान्छ, अर्थात् पुँजी चाहिँ धेरै हुन जान्छ। किनभने जति धेरै प्रोमोटर्सहरूको सङ्ख्या बढ्यो त्यति धेरै नै हाम्रो क्यापिटल अर्थात् पुँजी चाहिँ कम्पनीमा हुन्छ। यसरी पुँजी धेरै भइसकेपछि त्यो पुँजीको चाहिँ सही ठाउँमा सदुपयोग गरेर चाहिँ जुन कम्पनीहरूको चाहिँ नयाँ नयाँ प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गर्न सकियो, त्यसै गरी नयाँ जुन भनौँ न एउटा बिजनेसको चाहिँ एक्सपान्सन गर्न सक्यौँ, पहिलाको भन्दा पनि बिजनेसको स्कोपहरू बढाउन सक्यो, बिजनेसको अब्जेक्टिभहरू पुरा गर्न सक्यो सहजै हो। त्यो भएर चाहिँ यो जुन हाम्रो पब्लिक लिमिटेड कम्पनीको फाइदा भनेको पनि त्यो एक रहेको छ, जस अन्तर्गत चाहिँ यसरी चाहिँ इनफ क्यापिटल, जति पनि कम्पनीलाई आवश्यक पर्ने क्यापिटल हुन्छ त्यो सबै चाहिँ कलेक्ट गर्न सक्छौँ। किन भन्दाखेरि धेरै प्रोमोटर्सहरू हुन्छ नि त, त्यसैले
त्यो कुराहरू यसमा लेख्नु होला हजुरहरूले, मैले लेखिनँ यसमा। र त्यसपछि अर्को हाम्रो फाइदा भनेको जस्तै एउटा व्यक्तिबाट अर्को व्यक्तिमा अथवा एउटा पार्टीबाट अर्को पार्टीमा चाहिँ जुन पब्लिक लिमिटेड कम्पनीका सेयरहरू चाहिँ इजिली कसैको कन्सेन्ट नलिकन आफ्नो स्वइच्छामा ट्रान्सफर गर्न पायो, त्यो पनि लेख्नु होला यसको फाइदामा। र अर्को भनेको कम्पनीको एउटा एकदमै महत्त्वपूर्ण फाइदा अन्तर्गत पर्ने भनेको लिमिटेड लाइबिलिटी। लिमिटेड लाइबिलिटी भन्ने बित्तिकै हामीले पार्ट 1 मा पढिसकेका छौँ, जस अन्तर्गत चाहिँ कम्पनीहरू पुरै घाटामा जाओस् तर सेयर होल्डर्सहरूले अथवा मेम्बर्सहरूले चाहिँ आफ्नो व्यक्तिगत सम्पत्तिहरू चाहिँ बेचेर त्यो कम्पनीको दायित्व चाहिँ वहन गर्नु परेन। तर उसले कतिसम्म मात्रै लायबल हुन्छ, उसले कतिसम्म मात्रै दायित्व तिर्नुपर्छ भन्दा जतिसम्म उसले नम्बर अफ सेयर सब्सक्राइब गरेको हुन्छ त्यति बराबर। जस्तै नम्बर अफ सेयर 10,000 सब्सक्राइब गरेको थियो र यसको भ्यालु ₹100 पर सेयर छ भनेदेखि 10,000 मल्टिप्लाई बाई 100 गरेर हाम्रो कति आउँछ, ₹10 लाख हो। यो 10 लाख बराबरसम्मको मात्रै उनीहरूको चाहिँ के हुन्छ, दायित्व हुने गर्दछ। त्यति कुरा छ है, त्योभन्दा बढी उनीहरूको हुँदैन है त। अब त्यसपछि हाम्रो अर्को यसको फाइदा अन्तर्गत जस्तै पब्लिक लिमिटेड कम्पनीले चाहिँ आफूलाई आवश्यकता पर्ने जति पनि हुन्छ नि प्रोजेक्टहरू चाहिँ एक्सेप्ट गर्न सक्यो। अब किन भन्दा उनीहरूसँग ह्युज एमाउन्ट अफ अब क्यापिटल छ, क्यापिटल धेरै भइसकेपछि यसै कम्पनीको चाहिँ क्यापेसिटी इन्क्रिज हुने नै भइहाल्यो होइन है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो पब्लिक कम्पनी र प्राइभेट कम्पनी बिच भिन्नतालाई कभर गर्छौँ र साथै जुन हाम्रो आर्टिकल्स अफ एसोसिएसन त्यसै गरी मेमोरेन्डम अफ एसोसिएसन जुन सबै चाहिँ हाम्रो कम्पनीको चाहिँ मेन डकुमेन्ट्सहरू हुन् त्यसको बारेमा छलफल गर्छौँ। र त्यसपछि यसै च्याप्टरसँग सम्बन्धित रिमेनिङ कन्सेप्ट जस्तै कम्पनीको सेयर त्यसै गरी सेयर क्यापिटलका टाइपहरू त्यसको बारेमा चर्चा गर्छौँ। त्यसपछि यो च्याप्टरलाई क्लोज गरेर हामी नेक्स्ट च्याप्टर इस्यु अफ द सेयर क्यापिटल अफ द कम्पनी हामी सुरु गर्छौँ है त। मजाले सबै पार्ट हेर्नु है, जस्तै 20 पार्टमा हेर्ने फेरि नहेर्ने त्यसो नगर्नु होला। मजाले प्रत्येक पार्ट वाइज हेर्नुभयो भनेदेखि सहजै बुझ्न सक्नुहुन्छ। हामी बिस्तारी जुन हाम्रो न्युमेरिकल पोर्सनतर्फ पनि जान्छौँ, थ्योरिटिकल पोर्सन भनेर चाहिँ यसलाई चाहिँ इग्नोर नगर्नु होला। हामीले थ्योरिटिकल पोर्सन बुझेपछि मात्रै न्युमेरिकल गर्न चाहिँ एकदमै सहज हुन्छ है त।